nepalnews.com News from Nepal as it happens काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार स्वागत छ मंगलबार प्रकाशित दैनिक, दैनिक पत्रिकाहरूले जनकपुरको धरना स्थलमा भएको बम विस्फोटमा परि चारजनाको मृत्यु दर्जनौ घाइते भएको समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन् जनकपुरमा धरना स्थलमा बम विस्फोट चारको मृत्यु उन्नाइस घाइते शीर्षकको समाचारमा कान्तिपुर लेख्छ जनकपुरमा शान्तिपूर्ण धरनामा सोमबार गराइएको बम विस्फोटमा परि चारजनाको मृत्यु भएको छ विस्फोटमा उन्नाइसजना भन्दा बढी घाइते भएका छन् मिला राज्य संघर्ष समितिको आह्वानमा रामानन्द चोकमा भइरहेको धरनामा गराइएको विस्फोटमा परि जनकपुर आठ बलवा टोलका विमल शरणको घटनास्थलमै तथा कलाकार रंजू झा झमरू मण्डल र सुरेश उपाध्यायको उपचार गर्दा गर्दै जनकपुर अञ्चल अस्पतालमा मृत्यु भएको हो संघर्ष समिति संयोजक परमेश्वर कापड़ी कांग्रेस जनकपुर नगर कमिटी सभापति धीरेन्द्र मोहन झा जनकपुर उद्योग वाणिज्य संघ सदस्य शिवशंकर शाह रामानन्द युवा कमिटिका पूर्व अध्यक्ष रमेश ठाकुर महासचिव मनमोहन शाह स्टेशन एरिया युवा क्लबका अध्यक्ष देव यादव दीपेन्द्र दास लगायत घाइते भएका छन् घाइते जनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ जनालाई सेनाको हेलिकप्टरबाट र अन्यलाई जहाजबाट पठाइएको प्रहरीले जनाएको छ घाइतेहरूलाई उपचारका क्रममा जनकपुर अञ्चल अस्पताल लगिएका बेला चिकित्सकहरू नभएको भन्दै आक्रोशित स्थानीय वासीले हो हल्ला गरेपछि अस्पताल परिसर तनावग्रस्त भएको थियो त्यस क्रममा स्थानीय र प्रहरी बीच सामान्य छडप समेत भएको थियो संघ मंचकी सदाबहार नायिका शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ मिथिला राज्य संघर्ष समितिले बनाएका उपसमितिहरूमा आफ्नो नाम नपरेको भन्दै शनिबारसम्म गुनासो गरिरहेकी रंजू झालाई आइतबारै समितिमा राखिएको थियो आफ्नो नाम जोड़िएपछि हौसिएकी रंजू सोमबार धरना सुरु हुनु अघि नै रामानन्द चोक पुगिसकेकी थिइन् मिथिला नाट्य कला परिषदका कोषाध्यक्ष विष्णुकान्त मिश्रका अनुसार रंजू बिहानैदेखि कति बेला जाने भनेर सोधेको सोधै थिइन् बाह्र वर्षदेखि मिथिला नाट्य कला परिषदसँग आबद्ध दुई दर्जन भन्दा बढ़ी नाटक र दर्जनौ सड़क नाटकमा अभिनय गरेकी रंजूलाई उनका साथीहरू मिस नेपाल भन्थे पछिल्लो समय उनी परिचससँग आबद्ध नभए पनि देशका कलाकारसँग उनको घनिष्ठ सम्बन्ध थियो सोही पत्रिकाले भारतको आसाममा डुंगा डुब्दा कम्तीमा चालिसको मृत्यु जापानद्वारा सिन्धुली सड़कलाई थप चार अर्ब रूपियाँ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ माओवादी मोर्चा बहुमतीय संविधानको तयारीमा कांग्रेस एमाले सरकार परिवर्तनको विषय ल्याएर संविधान निर्माणमा अवरोध गरेको निष्कर्ष शीर्षकको समाचारमा नागरिक लेख्छ सत्ता घटक माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा बीच बहुमतका आधारमा संविधान निर्माण प्रक्रिया अघि बढ़ाउन सहमति भएको छ सोमबार बिहान प्रधानमन्त्री निवास बालवटारमा बसेको बैठकले तीन दल र मोर्चाबीच पटक पटक भएका बहुपक्षीय बैठकको समीक्षा गर्दै बहुमतीय प्रक्रियाबाट संविधान निर्माण गर्ने सहमति गरेको हो एमाले सहमतिमा नआउने भए प्रक्रिया अनुसार बहुमतका आधारमा संविधान निर्माण अघि बढ़ाउने सहमति भएको छ बैठकमा सहभागी तराई मधेश लोकतान्त्रिक पार्टी नेपालका अध्यक्ष महेन्द्र प्रसाद यादवले नागरिकसँग भने हामी भोलि मंगलबारसम्म पर्खन्छौं सहमति नभए माओवादी र मोर्चा बहुमतका आधारमा प्रक्रिया शुरू गर्छौं काम लेख्छ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राजीनामा नदिए अविश्वासको प्रस्ताव ल्याएर हटाउने चेतावनी विपक्षी दलका नेताहरूले दिनुभएको छ प्रमुख प्रतिपक्षी दल नेपाली एमाले का नेता का नेता कांग्रेस र नेकपा एमालेका नेताहरूले सोमबार यस्तो चेतावनी दिए पनि एकीकृत माओवादीका नेताले भने प्रधानमन्त्रीले कुनै पनि हालतमा राजीनामा नदिने दावी गर्नुभएको छ रिपोर्टर्स क्लबले सोमबार राजधानीमा आयोजना गरेको एक कार्यक्रममा कांग्रेस नेता डाक्टर नारायण खड्काले प्रधानमन्त्रीले राजीनामा नदिए संसदको विशेष अधिवेशन बोलाएर प्रधानमन्त्री पदबाट चिउत गर्ने बताउनुभयो त्यसै गरी नेकपा एमालेका नेता तथा सचिव शंकर पोखरेलले जेठ चौधपछि उत्पन्न हुने परिस्थितिको सामना गर्न पनि राष्ट्रिय सहमतिको सरकार बन्नुपर्ने पर्ने बताउनुभयो उहाँले सरकार परिवर्तनका लागि आफूहरू सबै प्रकारका लोकतान्त्रिक विकल्पमा जान तयार रहेको समेत दावी गर्नुभयोतामा सुदूर पश्चिम बहस शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ माओवादी प्रस्ताव विरूद्ध चौथो दिन पनि सुदूर पश्चिम बन्द बन्दकर्ताद्वारा हवाई सेवा समेत अवरूद्ध शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ संघीय संरचनाका क्रममा सुदूरपश्चिमलाई एक प्रदेश बनाउन माग गर्दै गरिएको सुदूरपश्चिम बन्दको चौथो दिन बन्दकर्ताले कैलालीमा हवाई सेवा समेत अवरूद्ध पारेका छन् आन्दोलनकारीले सोमबार कैलालीको गेटा विमानस्थलमा तालाबन्दी गरेका छन् एक सय भन्दा बढ़ीको संख्यामा धनगढ़ी र अतरियाबाट गएका बन्दकर्ताले बिहान करिब बाह्र बजेतिर विमानस्थलको बाहिरी गेट तथा विमानमा इन्धन भर्ने त्यहाँ स्थित नेपाल आयल निगममा तालाबन्दी गरेका हुन् तालाबन्दीका कारण विमानस्थलका उडानहरू स्थगित भएको विमानस्थलले जनाएको छ अखण्ड सुदूर पश्चिम माग आन्दोलनकारीलाई ठूला नेताको आशीर्वाद शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ अखण्ड सुदूर पश्चिमको माग राखेर रा चार दिनदेखि आन्दोलन भइरहेको छ अहिलेसम्म आन्दोलनमा राजनीतिक नेतृत्व बिनाको छ सर्वसाधारण स्वत स्फूत सड़कमा उत्रिएका छन् आन्दोलनप्रति नैतिक समर्थन गर्ने नेता धेरै भए पनि नेतृत्व गरेर अग्रपन्थीमा भने कोही आउन चाहेका छैनन् संघीयतामा जातीय राज्य प्रस्ताव गरेको एकीकृत नेकपा माओवादीका नेताबीच पनि अखण्ड सुदूर पश्चिममा खण्डित भन्ने विवाद छ सुदूर पश्चिममा माओवादीका प्रभावशाली नेता लेखराज भट्ट अखण्ड सुदूर पश्चिमको पक्षमा छन् सोही पत्रिकाले कागजमा सड़क खनेर भ्रष्टाचार शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ तीन महिनामा पच्चिस हजार घर धनीबाट बहाल कर उठाइने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक ख घर भाड़ामा लगाउने तर कानून अनुसार कर नतिर्नेलाई आन्तरिक राजस्व विभागले करको दायरामा ल्याउन अभियान थाल्ने भएको छ असार मशान्त भित्र पच्चीस हजार पाँच सय करदातालाई घर बहार करमा सहभागी गराउन विभागले बुधबारदेखि अभियान शुरू गर्ने भएको छ घर भाड़ामा लगाउने ठूलो संख्या करको दायरा भन्दा बाहिर रहेको अनुगमनबाट देखिएपछि अभियान शुरू गर्न लागि विभागका महानिर्देशक टंकमणि शर्माले बताए विभागले खटाएको टोलीले बाह्र करको पुस्तिका दिनेछ त्यसमा घर धनीले आफ्नो आय घोषणा गरे वर्ष सकिएको तीन महिनाभित्र दाखिला गर्नुपर्नेछ सोमबार पत्रकार सम्मेलनमा उनले भनेका हुन् हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको